गुलालाई चैन सानालाई ऐन यो भनाई नेपालको परिप्रेक्ष्यमा हुबहु लागू हुँदै आएको छ कतिपय राज्यले गरेका नीतिगत निर्णय सर्वोच्च अदालतले उल्ट्याइदिन्छ केही निर्णयलाई असंवैधानिक करार गरिदिन्छ तर राजनीतिक तथा दलगत स्वार्थ प्रेरित यस्ता निर्णय गराउनेहरू उप कुनै कार्यवाही नै हुँदैन यसको पछिल्लो ज्वलन्त उदाहरण हो गिरीबन्धु टी स्टेट तत्कालीन प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद बैठकबाट निर्णय नै गराएर गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढिरहेको जग्गा अन्यत्र सट्टापट्टा गर्न स्वीकृति दिए यो निर्णय कानून सम्मत नदेखिएको भन्दै सर्वोच्च अदालतले बदर गरिदियो यससँगै उक्त निर्णय कार्यान्वयन नहुने भएको छ तर दलगत स्वार्थले केही व्यक्तिलाई प्रत्यक्ष लाभ हुने गरी यस्ता निर्णय गराउनेहरूमाथि के कार्यवाही हुन्छ त यसबारे अदालत मौन देखिएको छ यता सत्तारूढ दलहरू भने यस निर्णयमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्ने दावी गर्दै आएका छन् जोगाउने हो भने अपराध गर्दै जाने अनि नि अपराधबाट चाहिँ छेपमै पा पाउँदै जाने हो भने अपराधी रोकिँदैन अपराधी रोकिनलाई अपराध गरिसकेपछि त्यो अपराध गर्न उनको संलग्नता छ भने जसको संलग्न त्यसलाई कारवाही गर्नुपर्छ यदि कारवाही गरिन भने मान्छेले त अपराध आज एउटा अपराध गर्छ अपराधबाट उसले छेपमै पायो भने फेरि भोलि अर्को अपराध गर्छ त्यहाँबाट दण्ड जरिवाना दुइटै चिज भन्ने छ नि त कानुनमा त्यो मान्छे डराउँछ अनि मान्छेले फेरि अपराध गर्ने गर्दैन यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफ्नै पार्टी नेतृत्वको सरकारले गरेको निर्णय भएकोले पनि गिरीबन्धु प्रकरणको बचाव गर्दै आएको छ यति बेला संसदबाट कानून बनाएरै यस निर्णय भएकोले यसमा सबै दलहरू जिम्मेवार भए पनि सर्वोच्चको निर्णय कार्यान्वयन गराउनुको विकल्प नभएको प्रतिपक्षी दलका नेताहरू जिकिर गर्छन् कानुन बनाउने सन्दर्भमा एमआलएले कानुन बनाएको होइन त्यो संसदले बनाएको हो त्यसले गर्दाखेरि एमाले कानुन बनाएको भन्नु नै गलत छ क्या त्यति बेला सबै हात उठाएर चाहिँ कानुन बनाउने अनि त्यस पछाडि एमआलएले कानुन बनायो एमआलएले यस्तो गराएको थियो भन्ने कुरा मिल्दैन जुन संसदले बनाएको कानुन संसदले बनाएको ठिक छ त त्यो संविधान विपरीत भएछ भने त्यो त सर्वोच्च अदालतले व्याख्या गर्ने कुरा हो यसलाई ठुलो विषय बनाएर उछाल्नुपर्ने त्यहाँ के के न चलखेल भएको थियो भन्ने कुरा यो गलत कुरा हो कि तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी उक्त स्थानमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्न सघाउ पुग्ने गरी स्वीकृति दिएकोले यसलाई नीतिगत निर्णयको नाममा उन्मुक्ति दिन नमिल्ने कानूनका जानकारहरू बताउँछन् संवैधानिक इजलासले नै यस प्रकरणमा जग्गा सट्टापट्टा गर्न दिने मन्त्री परिषदको निर्णय भूमि सम्बन्धी ऐन दुई हजार दफा बाह्र ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको उल्लेख गरेको छ जसले यस निर्णयको नेतृत्वकर्ताको हिसाबले एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि नैतिक प्रश्न खडा गरिदिएको छ ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट नीतिगत निर्णय गरेकै आधारमा तत्कालीन प्रधानमन्त्रीद्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई कानुनी दायरामा आए तर उनीहरूमाथि कारवाही नभएकोमा उनै केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गर्दै आएका छन् अब प्रश्न आफैमाथि तेर्सिएपछि उनी मौन रहँदै आएका छन् हो नेपालका नेताहरूबाट नैतिकताको अपेक्षा गर्नु गोरु ब्याउला र बिगौती आउला भनेर आश गर्नु जस्तै हो जुन सम्भव नै छैन